साथीहरु स्वागत छ आज म भ्वाइस सर्चको बारेमा यो भिडियो बनाउँदै छु वास्तवमा हामीले टाइप नगरिकन पनि अर्थात् टाइपको झन्झटबाट मुक्त हुँदै एउटा भ्वाइसबाट आवाजबाट पनि सजिलोसँग आफूले चाहेको भिडियोहरू पिक्चरहरू इन्फर्मेसनहरू हामीले खोज्न सक्दछौँ त्यसैले त्यो कुरालाई मैले यहाँ देखाउन गइरहेको छु कसरी सर्च गर्ने भनेर वास्तवमा हामीले सर्च बारमा क्लिक गरेपछि त्यहाँ एउटा माइकको सिग्नल आउँछ र त्यो माइकमा हामीले छोएपछि त्यहाँ भ्वाइस आएको हुन्छ रेकर्ड आएको हुन्छ त्यो रेकर्ड भएपछि तत्कालै हामीले चाहेको कुरा हामीले खोज्न सक्दछौँ जस्तै मैले सर्वप्रथम खोज्छु गौतम बुद्ध हेर्नुहोस् गौतम बुद्धका सम्पूर्ण पिक्चरहरू भिडियोहरू आइसकेको छ त्यस्तै गरेर म खोज्छु सगरमाथा हेर्नुहोस् सगरमाथाका पिक्चरहरू भिडियोहरू आइसकेको छ त्यस्तै गरेर म खोज्छु ज्याकमा ज्याकमाको पिक्चर पनि आइसकेको छ हेर्नुहोस् यो अत्यन्त रमाइलो एकदमै इन्ट्रेस्टिङ र समय बचत हुने खालको टाइप गर्दा जुन हामीलाई झन्झट हुने थियो त्योबाट हामी मुक्त हुन सक्दछौँ त्यस्तै गरेर म खोज्छु अब स्वर्गद्वारी मन्दिर स्वर्गद्वारीको मन्दिर आइसकेको छ त्यस्तै म खोज्छु अब लुम्बिनी हेर्नुहोस् लुम्बिनीको मायादेवी मन्दिर पनि आइसकेको छ त्यस्तै गरेर हामी अन्य कुराहरू पनि हामी खोज्न सक्दछौँ आफूले चाहेको इन्फर्मेसनहरू तपाईँ जे चाहनुहुन्छ एकछिनमा यहाँ आइपुग्छ तपाईँले पनि यसलाई प्रयोग गर्नुहोला र टाइप गर्ने झन्झटबाट मुक्त हुनुहोला वास्तवमा यो फिचर हामीले कतिले जानेका हुन्छौँ कतिले जानेका हुँदैनौँ त्यसैले हामीले यसलाई प्रयोग गरेर जस्तै म अब नेपालको राष्ट्रिय गान खोज्दछु नेपालको हेरौँ सयथुङ्गा फुलकामी यो टेवाल नेपाली आइसकेको छ त्यस्तै गरेर राष्ट्रिय जनावर गाई खोज्छु हेर्नुहोस् राशिजनक गाईको बारेमा निबन्धदेखि लिएर पिक्चर आइपुगेको छ तपाईँले आफूले चाहेको कुराहरू म सेक्सपियर खोज्छु है त सेक्सपियरको पिक्चर पनि आइसकेको छ हेर्नुहोस् कति कमालको छ यो फिचर त्यसैले यो माइकलाई हामीले प्रयोग गर्यो भने टाइप गर्नको लागि स्पेलिङहरू मिलाउनु पर्ने झन्झटबाट हामी मुक्त हुन्छौँ र तपाईँले पनि यसलाई प्रयोग गर्नुहोला हस्त धन्यवाद लाइक कमेन्ट गर्नुहोला